طيب يا رب. اي مزالي دلوقتي تحجز هنا. اي مزالي هنيا هيك كابتن عنده يا ريتك رصايني. मान्छेलाई चाहिँ के भन्नुहुन्छ यहाँ आउनेवाला मान्छेहरूलाई चाहिँ के भन्नुहोस् के सन्देश दिनुहुन्छ? अब भाषण गर्ने हाम्रो सुखराम सर हुनुहुन्छ, हजुर अलि दुई र पुलिस आउनु भएको छ दुई दिन यहाँ घुम्न आउने मान्छेलाई चाहिँ के भन्नुहुन्छ? यहाँ नआउनेलाई यहाँ आउनेवाला मान्छे क्या घुम्न आउँछ नि मान्छे उनीहरूलाई चाहिँ आउने मान्छेलाई चाहिँ नाम तपाईँले बुझ्नु पर्यो होइन के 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 सन्देश दिनु मान्छेलाई के सुझाव दिनुहुन्छ भन्नु सुझाव त केही नि कि अब होटलमा खाने आउने बल खेल्ने हेर्ने होइन होटल खोलिरहेछ खाने. सो गाइज हामी चाहिँ फर्किने क्रममा हामीलाई सर्ट हाइक जस्तो भएको छ होइन अन्त मेरो भाइ कोही देखाऊ त भाइहरूले चाहिँ हाम्रो लाली गुराँस टिपेको छ र एक दुईचोटि खाएँ पनि मैले अनि हामीलाई चाहिँ यहाँबाट फर्किँदाखेरि पुरै एमाजोन फरेस्टबाट निस्केको जस्तो फिल भइरहेको छ होइन भाइ? हाम्रो अगाडिको भाइ चाहिँ गाइड हो यहाँको. भाइ हामी कहाँ हाम्रो गन्तव्य कहाँ हो नेक्स्ट नेक्स्ट स्टप? अब सिधै गाउँ गइरा ल हाम्रो चाहिँ सिधै गइरह रे यहाँ हेलो एन्ड नमस्ते एभ्री वान वेलकम टु माई न्यू ब्लग अनि सबैलाई मेरो नयाँ ब्लगमा फेरि पनि स्वागत छ र आज चाहिँ म फेरि ब्लग बनाउँदैछु र आज चाहिँ म नयाँ ठाउँमा आएको छु. यहाँ चाहिँ धादिङको वाका भन्ने ठाउँ हो र यो ठाउँमा चाहिँ फुटबल टुर्नामेन्ट हुन लागेको छ अनि त्यही कारणले चाहिँ म मेरो साथीहरूसँग चाहिँ यहाँ आएको छु अनि यस ठाउँ चाहिँ एकदम रमाइलो लाग्यो अनि धादिङ बजारबाट चाहिँ अलिकति माथि आउनुपर्ने रहेछ केही टाइम अफ रोड पनि छ होइन यो बाटो तर माथि आएपछि चाहिँ एकदम रमाइलो लाग्यो. डाँडामा छ यो ठाउँ चाहिँ होइन डाँडामा भएकोले चाहिँ पिस छ र आउन साथ ग्राउन्ड आउन साथ यहाँ पोखरी पनि देखेँ. पोखरी चाहिँ अलिकति पानी सुकेको अवस्था र केटाहरू चाहिँ हाम्रो साथीहरू चाहिँ त्यहाँ माथि छ. सो माथि आउन साथ चाहिँ हाम्रो यहाँ टक्क बस्ने ठाउँ पनि रहेछ है. बस्ने ठाउँमा चाहिँ यस्तो टक्क चाहिँ नि बसेर फोटोसोटो हाल्ने ठाउँ एकदम रिल्याक्स गर्ने ठाउँ. है स्वागत छ मेरो ब्लगमा दाजु. है साथी मोबाइलको विनर नमस्ते. है मेरो भाइ दाजुको वेलकम छ है. ठाउँहरू चाहिँ यस्तो पिस छ है एकदम रमाइलो छ र यता माथि चाहिँ गुम्बा छ है. यता माथितिर चाहिँ गुम्बा छ र यहाँ चाहिँ धार्मिक पर्यटकीय वाका भ्रमण देख्छ है. यहाँ चाहिँ यहाँ डाँडामा भएको कारणले चाहिँ पिसवाला हावा आउँछ क्या आनन्दवाला क्या अनि मिठो हावा लाग्छ होइन अनि अब चाहिँ पहाडी चाहिँ ग्राउन्ड छ. हो यो ग्राउन्डमा चाहिँ टुर्नामेन्ट हुन लागेको छ. टुर्नामेन्ट हुन लाग्छ ग्राउन्डको लागि चाहिँ रेडी हुँदैछ र रेफ्रीहरूले रेफ्री दाजुहरूले चाहिँ लाइनहरू कोर्दै हुनुहुन्छ र आजबाट सुरु छ यो टुर्नामेन्ट चाहिँ. अनि यसो एकदम रमाइलो छ ठाउँ है. फर्स्ट टाइम आएको म पनि यहाँ. बाजेले चाहिँ यहाँको बारेमा के भन्नुहुन्छ? केटाहरू राखेको छ. ल बाजे यहाँको बारेमा के भन्नु त? मेरो नाम त धनबहादुर तामाङ. हजुर म जात चाहिँ मेरो तामाङै हो. हजुर हामी ब्लेन भन्छ ब्लेन धनबहादुर तामाङ मेरो नाम गाउँकै भुबु म भनिन्छु पहिला. ए
अनि यो वाकाको बारेमा के भन्नु न त वाकाको बारेमा वाकाको पोखरी अनि कुङ्गर अनि डुकाङ अनि जम्बल डाँडा अनि जम्बल डाँडा यो हो गुम्बा अनि त्यसलाई भन्छ सिङ्ला डाँडा सिङ्ला डाँडा अनि यहाँ चाहिँ पहिला वाकाको कुङ्गर यो चाहिँ यो चाहिँ वाकाको पहिला पुरानो वाकै नाम वाकै हो वाका भन्ने नाम चाहिँ कसरी सुरु भयो वाका भन्ने पोखरीको नाम तामाङ भाषाबाट ए पोखरीलाई वाका भन्छ पोखरीको नाम वाका वाकाको हेरा भन्छ तामाङ भाषाबाट ए पोखरी त त्यही वाका हो नाम त हजुर अनि के अरे यहाँ माथि के छ अरे जम्बल डाँडा ए जम्बल डाँडा हजुर ए बाजे जमानामा खेल्नु हुँदै खेल्दैन फुटबल व्यस्त खेल्छ नि पहिला पहिला खेल्नुहुन्थ्यो तपाईँ पहिला पनि खेल्छ वर्षैको तपाईँ म त पहिला पहिला खेलेर कहाँ आबुर होइन पहिला चाहिँ खेल्नुहुन्थ्यो पहिला पनि खेलिएन त्यसलाई जम्बल डाँडा त्यसलाई सिङ्ला डाँडा यो चाहिँ वाघै हो नामै वाघा नामै वाघा यहाँ पोखरी थियो भने तपाईँले हजुर पोखरी खेलेँ नि कति खेलेँ मैले कि त अघि पोखरीमा पानी सुक्दैन भन्नुभएको थिएन होइन सुक्दैन यति चाहिँ सुक्दैन कहिले सुक्दैन कहिले पनि सुक्दैन जति हिउँद भए पनि यति छेउछाउमा दुईवटा छ दुइटा चाहिँ बिचमा त सुक्यो त्यही त भेरालाई खान्छ भैँसीले खान्छ यो पानी यो पानी भेरा पनि कति छ सय जति होला छ सय बढी हो क्या भेडा पालेको छ यहाँ होइन किमजाङ किमजाङ र गैरा हाम्रो एरिया हो नि त हजुर यता के भन्छ बेङरुङ भन्छ फलेटो भन्छ चौतार भन्छ हामी छिमेकी भाइ हो छिमेकी हो किमजाङ यो डाँडादेखि तल त सबै किमजाङ किमताङ किमजाङ बाजेको घर चाहिँ कहाँ हजुर तपाईँको घर चाहिँ कहाँ मेरो गहिरो हो गहिरो हो गहिरो देखि आउनुभएको हजुर हामी त्यहीँबाट आएको त नि आज हो र गहिरो हो नि गहिरो सबै केटाहरू गहिरो सबै भन्नाले अब मिसल छ सबै मिसेको छ ल यहाँ आउने मान्छेलाई चाहिँ के भन्नुहुन्छ यहाँ आउनेवाला मान्छेहरूलाई चाहिँ के भन्नुहोस् के सन्देश दिनुहुन्छ अब भाषण गर्ने हाम्रो सुखराम सर हुनुहुन्छ हजुर पुलिस आउनु भएको छ दुई तिनवटा यहाँ घुम्न आउने मान्छेलाई चाहिँ के भन्नुहुन्छ यहाँ नआउनेलाई यहाँ आउनेवाला मान्छे के घुम्न आउँछ नि मान्छे उनीहरूलाई चाहिँ आउने मान्छेलाई त नाम तपाईँले बुझ्नु पर्यो नि होइन के के सन्देश दिनु मान्छेलाई के सुझाव दिनुहुन्छ सुझाव त केही नि कि अब होटलमा खाने आउने बल खेल्ने हेर्ने होइन होटल खोलिरहेछ खाने है मजाले छ कि छैन है मजाले अनि ल है लोक क्याप्टेन ओहो लोक क्याप्टेन है लोक क्याप्टेन क्याप्टेन अन्त यार त्यतिको चाहियो नि धन्यवाद गाउँपालिका विभागलाई हार्दिक बिस हुँदैछ म प्राविधिक मित्रलाई राष्ट्रिय गान प्ले गर्दै बेलामा हार्दिक अनुरोध गर्न चाहन्छु सो अब हामी चाहिँ ब्याक टु आफ्नो बस्ने ठाउँमा जानु लागेको होइन त्यहाँ जाने क्रममा चाहिँ मैले यिनीहरू देखेँ र यो चाहिँ लगभग छवटा जति छ है सो यिनीहरू हेर्दा चाहिँ लास्ट पिस फिल आउँछ सो हामी पुग्नुपर्ने चाहिँ त्यो तलतिर हो होइन सो यो चाहिँ यहाँको भ्यू र यत्रो भर्याङ त के अरे
ओर्लिँदै जानुपर्ने हुन्छ। यही गाउँहरू देख्न सक्नुहुन्छ। आई थिङ्क यतापट्टि चाहिँ नुवाकोट पर्छ, यो चाहिँ नुवाकोट पर्छ आई थिङ्क, होइन यो चाहिँ नुवाकोट र यो चाहिँ धादिङै पर्छ भन्ने भनेको थियो मलाई साथीहरूले। र अब चाहिँ हामी तल जानुपर्ने हुन्छ, साथीहरू चाहिँ तल गइसक्यो अनि म चाहिँ यसो हल्का एक्सप्लोर गर्दै ल मेरो भाइले चाहिँ लाली गुराँस लिएर आएको छ। खै भाइले भाइले चाहिँ फोटो खिच्छु म। ओ भाइले लाली गुराँस लिएर आएको छ। यहाँ बोट चाहिँ यहाँ छ है, यहाँ अगाडि छ होइन। सो गाइज हामी चाहिँ फर्किने क्रममा हामीलाई सर्ट हाइक जस्तो भएको छ होइन। अन्त मेरो भाइ कोही देखाउँ त भाइहरूले चाहिँ हाम्रो लाली गुराँस टिपेको छ र एक दुईचोटि खाएँ पनि मैले। अनि हामीलाई चाहिँ यहाँबाट फर्किँदाखेरि पुरै एमाजोन फरेस्टबाट निस्केको जस्तो फिल भइरहेको छ होइन भाइ। हाम्रो अगाडिको भाइ चाहिँ गाइड हो यहाँको। ल भाइ अब हामी कहाँ, हाम्रो गन्तव्य कहाँ हो नेक्स्ट नेक्स्ट स्टप? अब सिधै गइरह ल, हाम्रो चाहिँ सिधै गइरहे यहाँ यहाँ त्यस्तो झाँगहरू छ है। र अब चाहिँ हामी हिँड्दैछौँ र हाम्रो टोलीहरू चाहिँ अगाडि गइसक्यो। हामी चाहिँ बिस्तारै बिस्तारै रमाइलो गर्दै होइन भाइ सट्टै हिँड्दैछौँ। सो यहाँको चाहिँ माथिको भ्यू हो यो चाहिँ, ऊ त्यहीबाट आएको हामी चाहिँ होइन। त्यहाँबाट बिस्तारै वाक गर्दै चट्टै हिँड्दै होइन के कसो छ भनेर। अनि भाइहरू चाहिँ लाली गुराँस टिपेको छ, त्यही रमाइलो गर्दै। फेरि भाइहरू त एक्सपर्ट रहेछ नि यताउति चढ्नलाई फाट्नलाई चढ्नलाई त हेट भाइहरूको कडा छ स्ट्रेन्थ। त्यही हो अब हामी जाँदैछौँ बस्ने ठाउँमा, त्यहीँ गएर भेटौँला।